त्यो टिप्परले पनि तार्यो कारभन्दा अगाडि टिप्परले तारिसकेपछि खोला क्रस गरिसकेपछि अब त्यही टिप्परले तरेको आधारमा हाल्यो कि किन हाल्यो अब तरिहाल्छ भन्ने आँट भयो कि के भयो अब कारले पनि हाल्यो तपाईँको लगभग क्रस भइ भइसकेको थियो भनौँ अब उता अलिक सानो थियो क्या र यता घोरे साइडमा अलिक ठुलो पानी बगेको थियो उतादेखि क्रस भएर आइसकेपछि यता छेउ पुग्ने बेलामा कोचो खोला भर्यो कि के भयो पानी ठुलो थियो कि त्यता हजुर त्यहाँदेखि गाडी बगायो अब महिलाहरू कराइरहनु भएको थियो बचाउ बचाउ गरिरहनु भएको थियो अनि तपाईँको एक्कासी मान्छे करा सुनेर मान्छे कराउनु भयो चिताउनु भएको थियो त्यहाँ अनि तपाईँ आइसक्यो त्यहाँ कस्तो थियो माहौल यहाँ मान्छे थुप्रै थिए गाडी बगाइसकेको थियो अनि गाडी देखिन्न थियो है अनि दायङ जिल्लाको घोराई उपमहानगरपालिका सिस्ने खोलाले बगाउँदा चारजना महिलाको मृत्यु भएको छ घटना हो 16 गते रातिको दायङका महिलाहरू रुपैडिया बजारमा तिजको किनमेल गरेर फर्किने क्रममा 81 सिस्ने खोला बढेको देखिन्छ र उनीहरू पार गरिहाल्छौँ भनेर गाडी जान खोज्दा फेरि ठुलो भेल आएर गाडीलाई यसरी बगाइदियो 1.5 किलोमिटर टाढासम्म पुर्याइदियो एकै परिवारका दुईजना महिलाहरूको यो तिजको अवसर छ यति बेला महिलाहरूले ज्यान गुमाइरहेको छ यो घटनाले तपाईँहरूलाई के सिकायो यो त घटना भएपछि दुखी नै लाग्छ तर म चाहिँ हिजोको कुरा सुन्दाखेरि चाहिँ तपाईँको चाहिँ गाडी चाहिँ यो सुरुमा सानो खोला आइरहेको थियो अरे तपाईँको चाहिँ हामी भर्खर उहाँ चाहिँ चालकले भर्खर भेटेर आएका थियौँ उहाँले के भन्नुभयो भने चाहिँ अगाडिको एउटा गाडी पास भयो हामी पछि पछि आइरहेका थियौँ र चाहिँ आउँदाखेरि चाहिँ अलिक बिचमा जाँदाखेरि 81 माथिबाट ठुलो भेला आइदियो भेला आइदिएर चाहिँ फलस्वरूप घटना हुन गएको हो यो चाहिँ हामीले चाहिँ निचलो क्लाइमेटी जस्तो रूपमा ल्याउन सकिन्छ यो चाहिँ अब खोला सानो आइरहेको थियो 81 माथिबाट ठुलो पानी आयो त्यो गर्दाखेरि चाहिँ यो दुःख घटना हुन गएको नत्र यसो चाहिँ अब तपाईँको खोला ठुलो भएपछि यसो डाइभर्सन पनि थियो उताबाट पनि आउन सकिन्थ्यो बाटो अब हिजोको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि अब हिजोको सन्दर्भमा चाहिँ अब चालकले चाहिँ त्यस्तो आँट दुस्साहस गर्नुहुन्थेन उहाँले चाहिँ यत्रो आएको छ भन्दैमा एउटा त्यो छुट्टै पार्ट भयो तपाईँले सोधेको चाहिँ यो यो छ नि यो सडक देखिरहेको सडक यो होइन यो यो चाहिँ करिब करिब चाहिँ अब कस्तो छ भने त्यही त मैले अघि भनिसकेँ यो ठेकदारको लापर अघि सडक डिभिजन कार्यालय इन्जिनियर पनि भन्नुभयो होला यो 6 महिना अगाडि नै बुझाउनु पर्ने हो दर्शकबिन नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट दर्शकबिन आज गएको राति मात्रै घोराई उपमहानगरपालिका 4 सिस्ने खोलामा एउटा तिजमा कपडा किन्न गएका महिलाहरू फर्किँदै गर्दा यहाँनिर भल्ले बगाएको भन्ने समाचार यति बेला राष्ट्रिय रूपमा नै भाइरल बनेको छ त्यो पुलका ठेकेदारहरूले त्यो काममा लापरवाही गरेपछि यो घटना घट्यो यदि पुल बनेको भए समयमै पुल बनिदिएको भए यो घटना घट्ने थिएन भन्ने जवाब पनि कमी छैन तथापि यति बेला त्यो ठेकेदार र त्यो कम्पनी जसले चाहिँ ठेक्का लिएको थियो उनीहरूलाई प्रहरीले खोजिरहेको छ भन्ने समाचार चाहिँ हामीलाई प्राप्त भएको छ हिजोको त्यो डरलाग्दो घटना पछि आज हामीले तपाईँलाई रिपोर्टिङ गरिरहेका छौँ र हामीले फलोअप स्वरूप अर्को भिडियो पनि उपस्थित ल्याएर उपस्थित भएका छौँ यति बेला त्यो घटना प्रत्यक्षदर्शी र त्यो घटना भइसकेपछि उद्धारमा खटिनुभएको एकजना युवा हुनुहुन्छ उहाँ आफै पनि ड्राइभर हुनुहुन्छ उहाँसँग हामी कुराकानीमा जोडिन्छौँ उहाँको नाम हो विश्व नेपाली हुनुहुन्छ स्वागत छ हजुर नमस्कार हिजो एउटा अकल्पनीय र दुःखदायक घटना घट्यो जो सिस्ने खोलामा तपाईँ प्रत्यक्ष त्यो घटना हेरिरहँदाखेरि सुरुवातदेखि भनिदिनुहोस् के भएको थियो त्यहाँ अब फर्स्टमा त म बजारदेखि आइरहेको थिएँ हजुर अनि खोला बढेको देखेर अड्दै थियौँ हामी हजुर म थिएँ अरू एउटा टिप्पर थियो हजुर मेरो साइडमा हजुर अनि लमैतिरबाट कार आयो हजुर त्यो गाडी आयो अनि त्योभन्दा अगाडि एउटा टिप्पर थियो हजुर त्यो टिप्परले पनि तार्यो कारभन्दा अगाडि टिप्परले तारिसकेपछि खोला क्रस गरिसकेपछि अब त्यही टिप्परले तरेको आधारमा हाल्यो कि किन हाल्यो अब तरिहाल्छ भन्ने आँट भयो कि के भयो अब कारले पनि हाल्यो तपाईँको लगभग क्रस भइ भइसकेको थियो भनौँ अब उता अलिक सानो थियो क्या र यता घोरे साइडमा अलिक ठुलो पानी बगेको थियो उतादेखि क्रस भएर आइसकेपछि यता छेउ पुग्ने बेलामा कोचो खोला भर्यो कि के भयो पानी ठुलो थियो कि त्यता हजुर त्यहाँदेखि गाडी बगायो अब महिलाहरू कराइरहनु भएको थियो बचाउ बचाउ गरिरहनु भएको थियो अनि तपाईँको अब ल अब ल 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 ل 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
अब छैन यार मान्छे छैन अब दुईजना भनेको अनि